नेपालद्वारा फेरि भारतलाई बिजुली बेच्न सुरु। त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको बिजुली निर्यात हुन थालेको विद्युत प्राधिकरणको भनाई। स्थानीय तह निर्वाचन सकिएसँगै संघ र प्रदेशको निर्वाचनबारे बहस प्रारम्भ। शक्ति आर्जन भएपछि माओवादी नेतृत्वले नेपाली कांग्रेस विरुद्ध अभिव्यक्ति दिएर बार्गेनिङ गर्न खोजेको आशंका। अभिभावकीय संस्थाको रूपमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय व्यवस्था हुनुपर्ने राप्रपाको माग। अफगानिस्तानको सत्तामा फर्किएको झण्डै 10 महिनापछि तालिबान सरकारसँग भारतले औपचारिक कूटनीतिक सम्बन्ध अघि बढाउँदै खाद्यान्न सामग्री सहितको भारतीय टोली काबुलमा। र आईसीसी विश्वकप ली 2 अन्तर्गत त्रिकोणात्मक सिरिज अघि नेपालले अमेरिकामा आज पहिलो अभ्यास म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। भारतबाट बिजुली नपाएर औद्योगिक क्षेत्र विद्युत आपूर्ति पर्याप्त रूपमा गर्न नसकेको नेपाल विद्युत प्राधिकरणले अहिले फेरि भारतलाई बिजुली बेच्न शुरू गरेको छ। प्राधिकरणका अनुसार बुधबार रातिबाट 39 मेगावाट बिजुली इन्डियन इनर्जी एक्सचेन्जलाई बिक्री गरिएको हो। प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको बिजुली भारत निर्यात हुन थालेको बताउनुभयो। उहाँका अनुसार सबै सेवा शुल्कहरू घटाएर प्रति युनिट औसत भारू 6 रुपैयाँ 28 पैसामा बिजुली बेचिएको हो। नेपालले गत वर्ष कार्तिक 17 गतेबाट डे अहेड मार्केटको अवधारणामा भारतलाई बिजुली बेच्न थालेको थियो। 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट आयोजनाबाट करिब 1 महिना नेपालले भारतमा बिजुली बेचेको थियो। बर्खायाममा नेपालको बिजुली देशभित्र खपत हुने अवस्था नभए पनि हिउँदमा भने भारतबाटै आयात गर्नुपर्ने अवस्था छ। भारतले हालसम्म नेपालका 2वटा आयोजनाको मात्रै बिजुली किन्नका लागि स्वीकृति दिएको छ, तर नेपालले भने विभिन्न 8वटा आयोजनाको बिजुली भारतमा बेच्नका लागि अनुमति मागिरहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनपछि संघीय निर्वाचनका लागि दलीय छलफल शुरू भएको छ। निर्वाचन आयोगले संसदको कार्यकाल मङ्सिर 22 गतेसम्म मात्रै रहेको बताएको छ। सत्ता गठबन्धनका दलहरू संघीय निर्वाचनसम्मै चुनावी तालमेल गरेर जाने तयारीमा भए पनि नेताहरूको परस्पर विरोधी अभिव्यक्तिले सत्ता साझेदारीको भविष्यमा प्रश्न उठ्न थालेका छन्। स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर शक्ति आर्जन गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेसलाई लक्षित गरी दिएको पछिल्लो अभिव्यक्तिले राष्ट्रिय राजनीति तताएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिका लागि बुधबार आयोजित प्रशिक्षण कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालको कंग्रेसप्रति लक्षित अभिव्यक्तिको अन्तर्य खुलिसकेको छैन। तर गठबन्धनको भविष्यलाई लिएर टिप्पणी भइरहेका बेला दाहालको अभिव्यक्तिले अर्को तरंग ल्याएको छ। स्थानीय तह निर्वाचनमा गठबन्धनका सन्दर्भमा कंग्रेसको संस्थापन इतर पक्षले दिएका अभिव्यक्तिले रुष्ट बनेको माओवादीले चुनावी नतिजापछि पनि कंग्रेसलाई दबावमा राख्न खोजेको देखिएको छ। काठमाडौँ लगायतका केही स्थानीय तहमा माओवादीलाई निषेध गर्न खोजेको सो पार्टीका नेता लीलामणि पोखरेलको भनाइ छ। सोही सन्दर्भमा अध्यक्ष दाहालको पछिल्लो भनाइ आएको नेता पोखरेलले बताए। शेखरहरूले होच्यारै बोले, यो परिणाम बारेमा पनि शेखरहरूले होच्यार बोलेका छन् नि त। अनि होच्यार बोले, अब अरूहरूले चाहिँ नि अब काठमाडौँ उपत्यकामा निषेध गरे, फेरि काठमाडौँ महानगरपालिकामा कांग्रेसले कम्प्लिटली निषेध गरेको, समाजवादीसँग मिल्ने हामीलाई चाहिँ नि एउटा सिट पनि दिँदैन, एउटा वार्ड पनि दिँदैन भनेर निषेध गरिसकेपछि त्यसमा गगनलाई जिम्मेवारी दिएको थियो अरे। गगनहरूले त्यो भूमिका खेले। अनि त्यो निषेधको स्थिति हुन थाल्यो भने विकल्प हुँदै हुन्नन् भन्ने कुरा त होइन। यद्यपि तत्काल वाम गठबन्धन बनाउने विकल्पमा जाने पक्षमा आफूहरू नभएको पोखरेलको भनाइ छ। स्थानीय तह निर्वाचनमा 5 दलीय गठबन्धनबाट सबैभन्दा धेरै फाइदा सत्ताको नेतृत्वकर्ता कंग्रेस र माओवादी केन्द्रलाई भएको थियो। निर्वाचन सम्पन्न भएका 752 स्थानीय तहमध्ये कंग्रेसले 329 पालिका, माओवादी केन्द्रले 121, जसपाले 30 र एकीकृत समाजवादीले 20 पालिका प्रमुख जितेका थिए। गठबन्धन भए पनि स्थानीय तह निर्वाचन मत परिणाम बारे एकीकृत समाजवादी पनि सन्तुष्ट छैन। यद्यपि समाजवादीका नेता डाक्टर वेदुराम भुसाल पनि सत्ता गठबन्धन संघीय निर्वाचन सम्मै कायम रहने दावी गर्छन्। सामान्यतः स्थानीय तहको निर्वाचनका सन्दर्भका केही समस्याहरू त छन्, तर पनि अब अहिले नै गठबन्धन टुट्ने स्थिति पनि छैन र चुनावसम्म सँगै जाने नै अवस्था छ। एमालेहरूसँग हाम्रो कुनै
कुराकानी छलफल केही पनि भएको छैन। स्थानीय तह निर्वाचन आफू अनुकूल नभएपछि संघीय निर्वाचनमा गठबन्धन भत्काउने एमालेको रणनीति छ। यद्यपि यसका ठोस आधारहरू भेट्टाउन सकेको छैन। निर्वाचन लगत्तै अध्यक्ष केपी शर्मा ओलीले जसपा अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका थिए। सत्ता राजनीतिमा कंग्रेस एउटा शक्ति र अर्को कित्तामा आफूहरू रहेकाले मुख्य प्रतिस्पर्धा कंग्रेससँगै हुने एमाले उपमहासचिव विष्णु रिमालले बताए। वाम गठबन्धन बनाएर संघीय निर्वाचनमा तालमेल हुने सम्भावना नरहेको रिमालको भनाइ छ। गणितीय हिसाबले सिटमा हामी सेकेन्ड भयो, गठबन्धनसितै सेकेन्ड भयो, त्यो पनि कांग्रेससित भएको होइन है। कांग्रेसले जितेको सिटमा 16 सिट कति जितेको हिसाब गर्दा हुन्छ। पपुलर भोटको हिसाबले हामी नम्बर 1 भएकै छौँ। हुने त यही नै हो भनेपछि हामी त के नै गरेका छौँ, किन चिन्ता लिनु परेको छ यसमा हामीलाई त। हामी अहिले के योजनामा छौँ भन्दाखेरि 2टा मेजर प्रोजेक्टमा छ। अब के 2टा राष्ट्रिय शक्ति बनोस्, अरू भारे भरे जाओस् भन्ने छौँ हामीहरू के। एउटा शक्ति हामी हौ, अर्को शक्ति चाहिँ कांग्रेसले नेतृत्व गर्छ, गठबन्धनमा आएर गर्छ, एक्लै गर्छ, उसको कुरा हो। राष्ट्रिय राजनीतिको तेस्रो शक्ति माओवादी केन्द्र निर्वाचनमा कहिले कंग्रेस र कहिले एमाले कित्तामा उभिएर सत्तामा निर्णायक भूमिका खेल्दै आएको छ। 2074 को निर्वाचनमा एमाले र माओवादी केन्द्र मिलेर चुनावमा जाँदा झण्डै 2/3 बहुमत हासिल गरेका थिए। 2064 पछि पछिल्लो स्थानीय निर्वाचनसम्म आइपुग्दा सत्ता राजनीतिमा माओवादी सधैँ निर्णायक देखिएको राजनीतिक विश्लेषक तुलनारायण शाहको बुझाइ छ। सत्ता राजनीतिमा भएका विभिन्न खेलहरूलाई हेर्दाखेरि नेकपा माओवादी राजनीतिलाई स्विङ गरिदिँदो रहेछ। ऊ जता गयो त्यता चाहिँ राजनीति चाहिने जाँदो रहेछ, सत्ता चाहिँ त्यतातिर ढल्किँदो रहेछ। त्यसैले यो निर्णायक खेलाडी पहिला पनि थियो। नेकपा बनेपछि अथवा एमालेसँग एकीकरण भएपछि माओवादीलाई नजरअन्दाज गर्ने प्रयास गरिएको थियो। त्यस्तो खालको अभिव्यक्तिहरू जिम्मेवार नेताबाट आउँदै थिए र नेकपा माओवादी त्यहाँबाट निस्किएर फेरि सत्ता नै परिवर्तन गर्दै र यो निर्वाचनमा चाहिने नेकपा माओवादी एक्लै चाहिने सत्तामा जान नसक्ला, तर सत्ता जसलाई हाँक्नु छ त्यो नेकपा माओवादीको समर्थन बिना गाह्रो छ। प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल मक्सिर 22 सम्म मात्रै रहेको निर्वाचन आयोगले बताइसकेको छ। यो बीचमा मक्सिरमै निर्वाचन गर्ने कि फागुनमा भन्नेमा सत्ता गठबन्धन दलले निर्णय गरिसकेका छैनन्। संघीय निर्वाचनमा सीट बाँडफाँडको बार्गेनिङका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालको पछिल्लो अभिव्यक्ति आएको हुन सक्ने कतिपयको विश्लेषण छ। स्थानीय तह निर्वाचनको नतिजाले हौसिएका दाहालले मुख्य सत्ता साझेदार कंग्रेस विरुद्ध दिएको अभिव्यक्तिले विगतमा जस्तै फेरि पनि उनी अस्थिर बन्न सक्ने टिप्पणी समेत भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल वाम एकता सम्भव नरहेको बताउनु भएको छ। सुर्खेतमा आज संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले एमाले माओवादी केन्द्र र आफूहरूको पार्टीबीच तालमेल हुने आधार नभएको बताउनु भएको हो। अध्यक्ष नेपालले एमालेसँग एकता वा चुनावी तालमेलको कुनै पनि सम्भावना नभएको बताउनुभयो। उहाँले भन्नुभयो, अहंकारी र षड्यन्त्रकारीहरूले वर्तमान वाम लोकतान्त्रिक गठबन्धन तोड्न अनेक खाले भ्रमहरू फैलाइरहेका छन्। हामीमा कुनै पदको लालचा छैन। षड्यन्त्रकारीको भ्रमलाई सजिलै परास्त गर्न सक्छौं। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले स्थानीय तह निर्वाचन नतिजालाई समीक्षा गर्दै आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म अहिलेकै गठबन्धनलाई निरन्तरता दिने बताउनुभयो। देशभित्र अर्थतन्त्रको बाधक बने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिभावक संस्थाको रूपमा राजा रहने गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहेको शासकीय व्यवस्था हुनुपर्ने माग गरेको छ। धुलीखेलमा बसेको कार्य समाधान समितिको बैठकपछि निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र लिङदिनले जनताद्वारा निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई आगामी निर्वाचनमा उठाउने बताउनुभयो। राप्रपाले केन्द्र र बलियो स्थानीय तहसहित 2 तहको शासन प्रणाली हुनुपर्ने माग समेत गरेको छ। यसैबीच राप्रपाले सत्ताको दुरुपयोग तथा सत्तापक्ष र प्रतिपक्षका गठबन्धन लगायत कारणले स्थानीय तह निर्वाचनमा अपेक्षाकृत परिणाम नआएको निष्कर्ष निकालेको सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। निर्वाचनपछि नयाँ शक्तिको रूपमा उदाएको दावी गर्दै राप्रपाले निरुत्साहित हुनुपर्ने अवस्था नरहेको तर्क गरेको छ। यसैबीच राप्रपाले आसन्न प्रदेश र संघीय निर्वाचनमा उपयुक्त र लोकप्रिय उम्मेद्वार छनौटका लागि राप्रपाका तर्फबाट उम्मेदवारी दिन इच्छुक व्यक्तिलाई सार्वजनिक आह्वान समेत गरेको छ।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफलका अन्तिम दिन सत्तापक्ष र विपक्षी दलका सांसदहरूले पक्ष विपक्षमा बहस गरेका छन्। प्रतिपक्षी एमाले अहिलेको आर्थिक संकट समाधानका लागि बजेटले काम गर्न नसक्ने टिप्पणी गरेको छ। सत्तापक्षका सांसदहरूले भने कृषि क्षेत्रलाई प्राथमिकता दिएर ल्याइएको बजेट कार्यान्वयनमा जोड़ दिएका छन्। एमाले सांसद प्रदीप गेवालीले बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको आधारभूत समस्या समाधानलाई बजेटले सम्बोधन गर्न नसकेको बताउनुभयो। देशभित्र अर्थतन्त्रको बाधक बनेका चिजहरूको निम्ति त्यसको एउटा निकास सहित आधारित हुनु पर्थ्यो। तर बजेट पढ्दै जाँदा यस्तो लाग्छ अर्थमन्त्री यी सबै कुराहरूसँग एकदमै निरपेक्ष एक खालको बेखबर जस्तो र कतिपय सन्दर्भमा एकदमै संवेदनहीन जस्तो पनि देखिनु भयो। मैले त्यस्तो अपेक्षा गरेका थिइनँ। त्यसले गर्दाखेरि यस बजेटले मेरो निष्कर्ष के छ भने सभामुख महोदय, यस बजेटले हाम्रो अर्थतन्त्रका मूलभूत समस्याहरूलाई सम्बोधन गर्दैन। सत्तारूढ कांग्रेसका सांसदले व्यापार घाटा घटाउन र कृषि प्रवर्धनका लागि बजेटले उचित कार्यक्रम ल्याएको बताएका छन्। कांग्रेस सांसद गगन थापाले कृषि क्षेत्रका लागि उपयुक्त कार्यक्रम ल्याइएको बताउनुभयो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता गति दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। उहाँले स्रोत परिचालनको सन्दर्भमा भने सरकारले सांसदहरूलाई आश्वस्त पार्नुपर्ने बताउनु भयो। माओवादी केन्द्रका सांसदहरूले बजेटको दिशा सही भए पनि केही कार्यक्रम प्रष्ट नभएको बताएका छन्। सांसद गिरिराज मणि पोखरेलले स्वास्थ्य बीमाको जिम्मेवारी कम्पनीलाई दिने नीति उपयुक्त नभएको बताउनु भयो। समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु। यसैबीच सत्तारूढ एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकाको विकासलाई बजेटले ध्यान दिन नसकेको बताउनु भएको छ। बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै श्रेष्ठले काठमाडौँको विकासलाई लिएर चिन्ता व्यक्त गर्नुभयो। काठमाडौँलाई बनाउनको लागि मलाई अहिलेसम्म बिजिरहेको कुरो, म यहीँ जन्मेको मान्छे, म यहीँ हुर्केको मान्छे, म यहीँ चाहिँ नि कर्म गरिरहेको मान्छे र यो राजधानी बनाउनुको लागि के राजधानीबाट नै प्रधानमन्त्री बन्नुपर्ने हो कि यो राजधानीबाटै चाहिँ नि महत्त्वपूर्ण मन्त्रीहरू हुनुपर्ने हो कि त्यसपछि मात्र यो राजधानी बन्ने हो कि सरकारको ध्यान चाहिँ नि यो राजधानी बनाउने कुराहरूमा यथेष्ट किन जान सकिरहेको छैन, यो एउटा मलाई चिन्ताको विषय चाहिँ नि लागिरहेको छ। बजेटमाथिको सैद्धान्तिक छलफल आज सकिएपछि भोलि अर्थमन्त्री जनार्दन शर्माले बजेटमा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। त्यस पश्चात बजेट पारितको प्रक्रिया शुरू हुने संसद सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोलखाको भीमेश्वर नगरपालिकाको रामकोटका किसान जेठ महिनामा रोपाई सुरु गर्न बाध्य भएका छन्। कतै धानको बिउ गोड्ने त कतै धानको बिउ राख्ने चटारोमा हुने समय भए पनि रामकोटका किसानलाई धान रोप्ने चटारो छ। सिँचाइ र पानीको स्रोत नभएपछि रामकोटमा समुदायले दैनिक तालिका बनाएर बाध्यतामा जेठको पहिलो साताबाटै धान रोप्न सुरु गरेका छन्। जेठ सुरु भएदेखि नै दोलखाको भीमेश्वर नगरपालिका 6 रामकोट बेसीका खेतमा असारे बाका सुनिन्छन्। रामकोटका किसानलाई जेठको दोस्रो साताबाट रोपाईको चटारो लागिसकेको छ। यो कुनै रहर नभएर पानी अभावको बाध्यताले हो। तर पानीकै बाध्यताले खेतमा सधैँको झगडा भनाभन भने अहिले छैन। चरीकोट नजिकै रामकोटमा 150 भन्दा बढी परिवारका लागि धान रोप्न आलो पालो रोपाई गर्न समिति बनेको छ। समितिले सबै किसानका लागि रोपाई गर्ने दिन तोकेर तालिका नै बनाइदिएको छ। तालिका अनुसार रामकोट बेसीमा रोपाई हुने बताउनुहुन्छ स्थानीय देवी प्रसाद नेउपाने र हरिशरण नेउपाने।
सिँचाइ अब एकदम कमी छ हाम्रामा अनि सिँचाइको अभावले गर्दा रुटिन अनुसारमा हाल्नुपर्छ रोपाई। असार लागेपछि पनि सबैको झापझुप हुन्थ्यो। यो जेठैको सुरुदेखि नै गर्नुपर्ने, झार बेसरी बढ्छ अनि धान त्यतिको हराउँछ, त्यस कारणले त्यति राम्रो सन्तोषजनक छैन। पानी पाएन झैझगडा हुन्छ भनेर अनि यो रुटिनको सिस्टम गरेपछि हाम्रो जेठको 10-12बाटै हाम्रो रोपाइ सुरु हुन्छ। सिँचाइ गर्ने पानीको स्रोत सानो भएकै कारण कतै खेत सम्याउने त कतै पानी लगाउने पारो पर्छ। पानीको स्रोत नहुँदा पालो पर्खेर रोपाई गरे पनि तालिकाका कारण खेताला र पर्म गर्नेहरूलाई सहज भएको छ। अर्कोतर्फ सिँचाइ अभाव र पानीको स्रोत कम भएर सनियासँग झैझगडा हुने रामकोटमा तालिका बनेपछि समुदायमा सद्भाव बढेको बताउनुहुन्छ दुर्गा न्यौपाने। पहिल्यैदेखि झगडा पर्थ्यो, सबैजनाको धेरैवटा रोपाई गर्दाखेरि झगडा गर्ने, अनि अहिले रुटिन राखेको छ। अब आफ्नो आफ्नो रुटिनमा गर्दाखेरि सजिलो हुन्छ, झगडा पर्दैन, गाली गर्दैनन्। अब कोहीसँग बाँच्नु परेन, बिहान जतिखेर आए पनि भयो, आफ्नो आनन्दले रोपाई गर्न सजिलो भयो। तालिका बनाएर रामकोटमा पानीको स्रोत सदुपयोग गरे पनि अझै सिँचाइ अभावमै कतिपय खेत बाँझे छाड्नुपर्ने बाध्यता अझै पनि छ। पानीका लागि सधैँ झगडा हुने, सिँचाइ स्रोत नपुगेका बेसीमा रामकोटको जस्तै तालिका अन्य स्थानका लागि एउटा गतिलो विकल्प हो। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, रामकोट, दोलखा। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय सहित पदाधिकारीहरूको कार्यकक्षमा नेवी संघ त्रिवी समितिले आज पुनः ताला लगाएको छ। झण्डै 3 महिनादेखि विश्वविद्यालयको केन्द्रीय कार्यालय कृतिपुरमा गरेको तालाबन्दी हिजो नेकपा क्रान्तिकारीका कार्यकर्ताले तोडेका थिए। क्रान्तिकारीले ताला फुटाएको विरोध गर्दै नेवी संघले आज फेरि उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रार कार्यालयमा तालाबन्दी गरेको नेवी संघ त्रिवी सचिव योगेन्द्र रावलले बताउनुभयो। क्रान्तिकारीले भने नेवी संघका कार्यकर्ताले केही गलत स्वार्थ र मनाशय राखेर तालाबन्दी गरेको आरोप लगाएको छ। प्रधानमन्त्री एवं विश्वविद्यालयको कुलपति हुँदा महिनौदेखि ताला लगाइनु, उपकुलपतिबाट समस्याको समाधानका लागि कुनै ठोस कदम नचालेकोमा क्रान्तिकारीले आपत्ति समेत जनाएको छ। नेपालगञ्जको धम्बोजी चोकमा पूर्व राजा वीरेन्द्रको शालिग राख्न आएको समूह र प्रहरीबीच झडप भएको छ। प्रहरीले पूर्व राजा वीरेन्द्रको शालिग राख्न नदिएपछि झडप भएको हो। ढुङ्गामुढा प्रहार हुन थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले करिब 4 राउन्ड हवाई फायर गरेको थियो। झडपमा परि 1 दर्जनभन्दा बढी प्रहरी सामान्य घाइते भएका छन्। यसैबीच पूर्व राजाको शालिग राख्न नपाएपछि रुष्ट बनेको समूहले नेपालगञ्जमा दोस्रो जनआन्दोलनका क्रममा शहीद भएकी सेतु बिकाको शालिग तोडफोड गरेको छ। कान्तिपुर डायरीमा अब गोरखा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। शैक्षिक सत्र सुरु भएको 3 सातासम्म पाठ्य पुस्तक अभावले पठन पाठन प्रभावित बनेको छ। कोरोना कहरपछि निरन्तर पढाइ सुरु भएको विद्यालयमा पाठ्य पुस्तक अभावले पठन पाठन प्रभावित बनेको अमर ज्योति जनता मावि लिमिटेडका प्रधानाध्यापक माधवराज देवकोटाले बताउनुभयो। नयाँ शैक्षिक सत्र सुरु भएपछि जेठ 9 गतेबाट कक्षा सुरु गरेको अमर ज्योतिका अधिकांश विद्यार्थी पाठ्य पुस्तक बिनै विद्यालय पुगेका छन्। 1 देखि 3 कक्षासम्मको पुस्तक आए पनि अन्य कक्षाका विद्यार्थीलाई पर्याप्त पाठ्य पुस्तक नभएको उहाँले बताउनुभयो। हालसम्म 15 देखि 20% मात्र किताब आएको नेपाल पुस्तक तथा स्टेशनरी महासंघ गण्डकी प्रदेशका सहसचिव प्रदीप खनालले बताउनुभयो। बुढी गण्डकी जलविद्युत आयोजनाले डुबानमा पर्ने घर, गोठ, फलफूल र बोट बिरुवाको मुआवजा वितरण सुरु भएको छ। आयोजनाको मुआवजा वातावरण पुनर्वास तथा पुनर्स्थापना इकाइले प्रभावितको खातामा रकम निकास गरेको हो। करिब 800 लाभग्राहीको खातामा 1 अर्ब 70 करोड पहिलो चरणमा निकासा गरिएको आयोजनाको मुआवजा वातावरण तथा पुनर्स्थापना इकाइका प्रमुख जगत कुमार श्रेष्ठले बताउनुभयो। अन्य लाभग्राहीलाई क्रमशः रकम वितरण हुने उहाँले बताउनुभयो। मुआवजा वितरण गर्न आयोजनाका लागि चालु आर्थिक वर्ष 7 अर्ब रकम विनियोजन भएको छ। घर, गोठ, फलफूल र बोट बिरुवाको मुआवजा वितरणका लागि मात्र करिब 8 देखि 10 अर्बसम्म लाग्ने अनुमान गरिएको छ। पारपाक सुलीकोट गाउँपालिकामा आइतबार सार्वजनिक बिदा नदिने भएको छ। नेपाल सरकारले जेठ 1 गतेबाट लागू हुने गरी परीक्षणको रूपमा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। गाउँपालिकाको जेठ 15 को कार्यपालिका बैठकले भने आइतबारको बिदा नदिने निर्णय गरेको हो। पारपाक सुलीकोटमा प्रत्येक शनिबार भने सार्वजनिक बिदा हुनेछ।
गोर्खाको उत्तरी क्षेत्र पाङसिङसम्म सडकको ट्र्याक खुलेको छ। लार्के सडक निर्माणको जिम्मा पाएको नेपाली सेनाले 32 किलोमिटर ट्र्याक खोलेको हो। नेपाली सेनाले ट्र्याक खोलेसँगै दोबानसम्म गाडी चल्न सुरु भएको छ। दोबानसम्म गाडीमा पुगेका दैनिक उपभोग्य सामग्री दोबानबाट उत्तरी क्षेत्रमा खच्चड मार्फत ढुवानी हुने गरेको छ। दोबानसम्म गाडी पुगेसँगै ढुवानी मूल्य पनि सस्तिएको छ। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरण र इन्टरनेट, केबल, टेलिभिजन तथा टेलिफोन सेवा प्रदायक बीचको विवाद उत्कर्षमा पुगेको छ। व्यवसायीले पोलको भाडा नतिर्ने र नयाँ भाडा सम्झौता गर्न समेत नमानेपछि प्राधिकरणले उनीहरूको लाइन काट्न थालेको छ। त्यस्तै पछिल्लो समय प्राधिकरणले भाडा असुली नभएको भन्दै इन्टरनेट, टेलिफोन तथा केबल टेलिभिजन सेवा प्रदायकको कार्यालय तथा डाटा सेन्टरहरूमा बिजुली कटौती गर्न थालेको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले भने प्राधिकरणको पोल प्रयोग गरे बापत भाडा तिर्न ताकेता गरे पनि अटेर गरेपछि बिजुली कटौती गर्न थालिएको बताउनुभयो। पोल प्रयोग गरे बापतको भाडा जसरी पनि उठाएर छाड्ने प्राधिकरणको अडान छ। यता इन्टरनेट सेवा प्रदायक संघले भने देशैभरका मुख्य इन्टरनेट वितरण केन्द्रहरूमा विद्युत प्रसारण काटिने क्रम बढेको हुँदा जुनसुकै बेला सेवा अवरुद्ध हुने जनाएको छ। शेयर बजार लगातार रूपमा घटेको छ। अघिल्लो दिन 7 अङ्कले मात्र घटेको बजार आज 18.26 अङ्कले घटेर 2112.47 बिन्दुमा पुगेको छ। कुल 227 वटा कम्पनीहरूको 35,66,819 किता शेयर किनबेचबाट 1,16,15,14,169 रुपैयाँ कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज कारोबारमा भएको 13 उपसमूह मध्ये 12 उपसमूहको शेयर घटेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 3.81 अङ्कले घटेर 410.66 बिन्दुमा पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबानले अफगानिस्तान नियन्त्रण लिएको झण्डै 10 महिनापछि भारतले पहिलो पटक तालिबान सरकारसँग औपचारिक कूटनीतिक सम्बन्ध बढाएको छ। अफगानी जनताका लागि खाद्यान्न र औषधि लगायत सामग्री पठाएर तालिबानी सरकारसँग आफूलाई इन्गेज राखिरहेको भारतले पहिलो पटक आफ्ना अधिकारीहरूलाई काबुल नै पठाएको छ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार मन्त्रालयको संयुक्त सचिव PAI को नेतृत्वमा अधिकारीहरूको टोली अफगानिस्तान गएको छ। भारतले अफगानिस्तानलाई दिएको मानवीय सहायताको निरीक्षण गर्ने तथा त्यहाँ सहयोग पुर्याएका विदेशी संघ संस्थाहरूसँग सो टोलीले भेटघाट गर्ने बताएको छ। भारतले अहिलेसम्म 20,000 मेट्रिक टन गहुँ, 13 टन औषधि, 5 लाख कोभिड विरुद्धको खोप तथा कपडा लगायतका सामग्री अफगानिस्तानमा पठाइसकेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हाल रुसले युक्रेनको 20% भूभाग आफ्नो कब्जामा लिएको बताउनु भएको छ। दुवै मुलुक बीच युद्ध शुरू भए यता कम्तीमा 261 बालबालिकाको मृत्यु भएको छ भने 460 जना घाइते भएका छन्। राष्ट्रपति जेलेन्स्कीले 2 लाख बालबालिकालाई जबरजस्ती रुस लगिएको उल्लेख गर्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अधिकारीहरूले रुसी क्षेप्यास्त्रले पश्चिमी लिभव क्षेत्रको रेलवेहरूमा प्रहार गरेको बताएका छन्। ती क्षेत्र पश्चिमी मुलुकबाट हतियार र अन्य आपूर्तिहरूको लागि मुख्य द्वार हो। यसैबीच संयुक्त राष्ट्र वातावरण कार्यक्रमका प्रमुख इन्गर एन्डरसनले युक्रेन विरुद्ध रुसको युद्धले विश्वलाई अन्य दबावपूर्ण विश्वव्यापी संकटको सामना गर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभएको छ। उहाँले जलवायु संकट, जैव विविधता र प्रदूषण वरपरका कठिन समस्याहरूलाई अस्तित्व खतराको रूपमा लिँदै तत्काल सामना गर्नुपर्नेमा जोड़ दिनुभएको छ। अब खेल प्रसंग। रानीबन स्पोर्ट्स क्लबले शहीद स्मारक सी डिभिजन लीग फुटबलमा 5औं जित निकालेको छ। ललितपुरको सातदपाडा स्थित इन्फा मैदानमा अन्तिम खेलमा वीरगञ्ज युथ एकाडेमीलाई 2-1 गोल अन्तरले हराउँदै रानीबनले लीगको सुखद अन्त्य गरेको हो। रानीबारीको जितमा मिलन रेग्मी र कर्मा देवालले 1-1 गोल गरे। वीरगञ्जका सिद्धान्त अधिकारीले 1 गोल फर्काए। जितसँगै रानीबारीले यो सिजनमा 5 जित 2 बराबर र 6 हार बेहोर्दै 17 अङ्क जोडेको छ। रेलिगेसनमा परेको वीरगञ्जले 1 जित 2 बराबरी र 10 हार बेहोर्दै 5 अङ्क जोड्यो। यस्तै अर्को खेलमा सानेपा क्लबले समाज कल्याण खेलकुद केन्द्रलाई 4-0 ले पराजित गर्दै लीगको सुखद अन्त्य गरेको छ। सानेपाले लीगमा 7 जित 2 बराबर र 4 हार बेहोर्दै 23 अङ्क जोड्यो भने समाजले 4 जित 3 बराबरी र 6 हार बेहोर्दै 15 अङ्क जोडेको छ। लीगको शीर्ष स्थानमा रहेको झापा फुटबल क्लबको 31 अङ्क छ। दोस्रो स्थानको प्लानिङ बोयज युनाइटेड र तेस्रो स्थानको RC32 फुटबल एकाडेमीको समान 28 अङ्क छ। झापाले यी दुईसँग 3 अङ्कको अग्रता बनाएको छ। भोलि हुने खेलले लीग विजेताको टुङ्गो लाग्नेछ।
आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको तयारीका लागि अमेरिकामा रहेको नेपाली टोलीले आज पहिलो अभ्यास खेलमा नेपाली अल स्टार्ससँग प्रतिस्पर्धा गर्दैछ। नेपाली समयअनुसार राति 9:15 बजे शुरू हुने खेल ह्युस्टन स्थित प्रेयरभ्यू क्रिकेट मैदानमा हुनेछ। नेपालले दोस्रो अभ्यास खेल हरिकेन्स विरूद्ध पर्सि शनिबार खेल्नेछ। नेपाल, अमेरिका र ओमान बीच हुने त्रिकोणात्मक सिरिजको तयारी स्वरूप नेपालले 2 अभ्यास खेल खेल्न लागेको हो। नेपालले ओमान विरूद्ध जेठ 26 मा खेल्दै सिरिजको सुरुवात गर्नेछ। यस्तै दोस्रो खेल अमेरिका विरूद्ध जेठ 28 मा खेल्दा नेपालले जेठ 31 मा फेरि ओमान विरूद्ध तेस्रो खेल खेल्नेछ। अन्तिम खेलमा नेपालले अमेरिका विरूद्ध श्रावण 1 मा खेल्ने तालिका रहेको छ। जाँदा जाँदै बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। नेपालद्वारा फेरि भारतलाई बिजुली बेच्न सुरु। त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको बिजुली निर्यात हुन थालेको विद्युत प्राधिकरणको भनाई। स्थानीय तह निर्वाचन सकिएसँगै संघ र प्रदेशको निर्वाचनबारे बहस प्रारम्भ। शक्ति आर्जन भएपछि माओवादी नेतृत्वले नेपाली कांग्रेस विरुद्ध अभिव्यक्ति दिएर बार्गेनिङ गर्न खोजेको आशंका। अभिभावकीय संस्थाको रूपमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय व्यवस्था हुनुपर्ने राप्रपाको माग। अफगानिस्तानको सत्तामा फर्किएको झण्डै 10 महिनापछि तालिबान सरकारसँग भारतले औपचारिक कूटनीतिक सम्बन्ध अघि बढाउँदै खाद्यान्न सामग्री सहितको भारतीय टोली काबुलमा। र आईसीसी विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज अघि नेपालले अमेरिकामा आज पहिलो अभ्यास म्याच खेल्दै। हवस् त यिनै प्रसङ्ग सहित साँझ 6:30 बजेको कान्तिपुर डायरीले यहाँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।